के अरे हेमन्त मलाई को होस्ट बनाइदेऊ ल। यता हाम्रो महेशजी। हजुर सबैलाई जय मसी। जय मसी। म चितवन नेपालदेखि मधुपुरी बप्तिस्ट चर्चदेखि छु र मेरो फिल्ड भन्नु पर्दाखेरि आइटी को फिल्ड होइन। मैले कम्प्युटर पनि खासै मैले पढिनँ भनौँ न, र खास मेरो चाहिँ एग्रिकल्चरको ब्याकग्राउन्ड हो। एग्रिकल्चर पढेको र यो सिक्वल एन्ड पाइथनको बारेमा त अघि उहाँले एकजनाले भन्दै हुनुहुन्थ्यो, मलाई उहाँलाई जस्तै मलाई पनि जेरो नलेज हो, कति पनि छैन। जुन अहिले यो कोर्सहरू आउँदै गर्दाखेरिमा चाहिँ अब केही सिकौँ न त भन्ने उद्देश्यले चाहिँ सिक्नलाई म एकदम रेडी भएर चाहिँ आएको छु। त्यति नै छ हजुर। हस् धन्यवाद। थ्याङ्क यू महेशजी, हामीलाई नेपालबाट यति ज्ञानै जोइन गरिदिनु भएको छ है, धेरै धेरै धन्यवाद। अब हाम्रो यता सुजिता। म चाहिँ बाल्टिमोर युएसएबाट। म पनि आइटी फिल्डबाटै हो। म पढिरहेको छु अलिअलि सिक्वलमा, पहिला पनि गरेको हो, तर पाइथनहरू चाहिँ अहिलेसम्म गरेको छैन। बट अझै राम्रो गरौँ सिक्वलमा, अझै केही सिकौँ भनेर जोइन गरेको छु। स्योर स्योर। थ्याङ्क यू सुजिता फर जोइनिङ। वेलकम। अनि हाम्रो किशोर दाजु। सबैलाई जय मसी। नमस्कार, म किशोर अधिकारी, म बाल्टिमोर युएसएबाट। अब नितान्त म एकदम फुल टाइम विद्यार्थी भएर अहिले पढिरहेको छु। हाम्रो टिचर मन्जिल भाइ पनि हुनुहुन्छ होइन। यो सिक्वल र पाइथन त मेरो लागि पनि नयाँ हो। अब सिक्वल चाहिँ मैले पछि पढ्नु नै पर्छ, पछि पढ्नुपर्ने कुरो किन अहिले नपढ्नु भनेर एकदम तम्त्यार गरेर लागेको छु। हस् थ्याङ्क यू। हुन्छ हुन्छ, दाजुले अग्रगामी छलाङ हान्ने हान्नुपर्छ। ठिक छ। वेलकम टु दाजु। यता हाम्रो रमेशजी। जय मसी, नमस्कार। म चाहिँ मेरो घर चाहिँ गोर्खा हो, नेपाल। अहिले चाहिँ म म्याथ दिन्छु। म चाहिँ यता इन्जिनियरिङको स्टुडेन्ट हो, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ। अनि म चाहिँ पहिला चाहिँ यता पिएचपी यता लारावेलहरू गर्थेँ के अरे। अनि पछिल्लो समय चाहिँ म यता यहाँ म्याग्दीमा एउटा गाउँपालिकामा आइटी अफिसर छु। अनि अहिले चाहिँ म यो पाइथन चाहिँ मैले नसिक्या भएर पाइथन एसक्यूएल चाहिँ, अनि त्यो भएर चाहिँ मैले कोर्स जोइन गरेको। हुन्छ, थ्याङ्क यू। ए ल, वेलकम छ रमेशजी है। ल अब तपाईँले त हामीलाई पनि सिकाउनु पर्ने भयो कति स्टफ त, अब आइटी अफिसर भएपछि त होइन। सेयर गरौँला नि कति कुराहरू। ठिक छ होइन, त्यही त हामी यो सिक्ने मात्र होइन, सिकाउने कार्यक्रम पनि भएकोले वेलकम छ है। ल रमेशजी तपाईँलाई पनि। अब हाम्रो हेमन्तको त के इन्ट्रोडक्सन नै चाहिँदैन होला कि? चाहिन्छ, हेमन्तको पनि इन्ट्रोडक्सन चाहिन्छ, हामी चिन्दैनौँ भने। हामी चिन्दैन होइन, हेमन्तले इन्ट्रोडक्सन दियो हुन्थ्यो नि त। तपाईँहरू सबैजनालाई जय मसी, सुजितालाई नमस्कार। मेरो नाम हेमन्त तिमल सिन्हा हो। म पनि बाल्टिमोर मेरील्यान्डमा छु। मेरो मेजर चाहिँ नेटवर्क सिक्युरिटी, मैले ब्याचलर्स गरेको चाहिँ नेटवर्क सिक्युरिटीमा। सिक्वलको बारेमा मलाई आइडिया छ। पाइथन अलिअलि 6-7 वर्ष अगाडि अलिअलि प्रोग्रामिङ गर्दाखेरि पाइथन पनि हेरेको थिएँ मैले 4-5 वर्ष अगाडि, तर अब अहिले चाहिँ बिर्सिसक्यो होला। त्यही भएर म पनि पढ्दैछु फेरि। धन्यवाद। ठिक छ, वेलकम हेमन्त, थ्याङ्क यू सो मच। अनि हाम्रो यता रोशनजी। सबैलाई जय मसी, नमस्ते पनि। म रोशन विष्ट, अहिले हाल कीर्तिपुर काठमाडौँमा बस्छु। मेरो ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ पब्लिक हेल्थ हो, तर मैले जब अनि कामहरू चाहिँ मोनिटरिङ इभ्यालुएसन डेटा स्ट्याटिस्टिक्समा गर्ने भएर डेटा साइन्समा चाहिँ इन्ट्रेस्ट छ। अनि फ्युचरमा पनि म पनि हेल्थ आइटी सब्जेक्टै पढ्दैछु। अनि त्यही समय अहिले केही समय ग्याप हुँदाखेरि चाहिँ यो ग्लोबल युथ कनेक्टबाट यसरी सिक्वल पाइथन सिक्न पाउँदा चाहिँ अपर्च्युनिटी ग्राब गर्नुपर्छ। प्लस मन्जिल ब्रो हाम्रो अग्रज अब यो फिल्डमै काम गरिरहनु भएकोबाट मेन्टरिङ सिक्नको लागि, यो फिल्डमा के छ कसो बुझ्नको लागि उहाँहरूबाट सिक्नको लागि मौका पाएँ। धन्यवाद, जोइन भएको छु। थ्याङ्क यू। ल वेलकम रोशनजी, वेलकम है। तपाईँ हामीलाई चाहिने मान्छे हो भने यस्तै हो है। ठिक छ, वेलकम। हामी कुरा गर्दै जानुपर्छ। यता हाम्रो निर्मल ब्रदर। हेलो सबैजनालाई नमस्ते, जय मसी। मैले चाहिँ एसक्यूएलको अलिअलि गरेको छु, पाइथनको पनि थोरै गरेर पछि अनलाइन कोर्सहरूमा चाहिँ त्यो डेडिकेसन हुन नसकेर छोडेको। अब यहाँ चाहिँ सबैजना ग्रुपमा हुँदाखेरि एकैचोटि सकिन्छ भन्ने तरिकाले हो। म चाहिँ क्यालिफोर्नियामा बस्छु। धन्यवाद। थ्याङ्क यू निर्मल ब्रदर फर जोइनिङ। हाम्रो यता युविका।
तपाईँको इन्ट्रोडक्सन। मेरो पालो हो। हजुर हजुर सबैलाई जयमसी। मेरो नाम युविका श्रेष्ठ हो, म नेपालबाट। अनि मलाई यो एसक्युएल सम्बन्धी चाहिँ केही पनि नलेज छैन। हुन्छ हुन्छ, केही छैन, अब पढ्दै जानुपर्छ होइन, नलेज बढ्दै जाने हो, भइहाल्छ। हाम्रो यता सुस्मिताजी। जयमसी सबैजनालाई। मेरो नाम सुस्मिता चमलागाई, म ललितपुर नेपालबाट। अनि आइटीको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ म बेसिक कम्प्युटर मात्रै सिकेको हो। अनि एसक्युएल चाहिँ होइन, मैले डाटाबेस चाहिँ हल्का मात्रै सिकेको थिएँ। अनि एसक्युएलबाट सिक्नको लागि चाहिँ इन्ट्रेस्टेड भएर नै जोइन भएको हो। धन्यवाद। थ्याङ्क यू दाजु, वेलकम। अनि हाम्रो यता प्रवीण ब्रदर। सबैलाई जयमसी अनि नमस्ते। म चाहिँ काठमाडौँबाट, खास म चाहिँ म्यानेजमेन्ट स्टुडेन्ट हो, एमबिए ग्रेजुएट हुँ। तर पाइथन र एसक्युएलको बारेमा चाहिँ जान्ने इच्छा भएको कारणले गर्दाखेरि चाहिँ यसो सिकिहालौँ, यो अपर्च्युनिटीलाई ग्र्याब गरिहालौँ भनेर, र पछि काहीँ न काहीँ त युटिलाइज हुन्छ नै होइन। र त्यही भएर चाहिँ एउटा एकदम इन्ट्रेस्ट भएको कारणले गर्दा चाहिँ यो ग्रुपमा चाहिँ जोइन हुन पुगेको छु। धन्यवाद। थ्याङ्क यू ब्रदर। अनि मैले यहाँ तल अर्को कर्ण तामाङ पनि देखेको छु, हामी दुईटा। अन्त यो चाहिँ कस्तो भने मेरो यो अहिले चाहिँ म ल्यापटपबाट मेन चाहिँ युज गरिरहेको छु। अनि डेस्कटपमा चाहिँ अब केही डाउनलोड गर्नु पऱ्यो भने म मेन चाहिँ डेस्कटप युज गर्छु कि मेरो ल्यापटपमा अलिकति स्पेसको कारणले गर्दाखेरि कति कुराहरू हुँदैन, त्यही भएर। पर्फेक्ट होइन, एकदम राम्रो हो एकदम। ल अनि थ्याङ्क यू सो मच ब्रदर। अनि हाम्रो यता सालमन ब्रदर। जयमसी सबैजनालाई। म चाहिँ हल्का एसक्युएल चाहिँ अलिअलि सिकेको छु, प्रोग्रामिङमा इन्ट्रेस्ट छ, त्यही भएर जोइन गरेको। थ्याङ्क यू ब्रदर, थ्याङ्क यू फर जोइनिङ। अनि हाम्रो ड्यानियल ब्रदर। सबैजनालाई जयमसी। म चाहिँ यता भक्तपुर नेपालदेखि हो, मलाई पनि हल्का प्रोग्रामिङतिर अनि यो कम्प्युटर फिल्डतिर इन्ट्रेस्ट भएर मैले पनि जोइन गरेको। हुन्छ, थ्याङ्क यू ब्रो, थ्याङ्क यू। नत्र म इन्टरनेट आउनेहाल्नु। अनि हाम्रो कोही छुट्याएछ इन्ट्रोडक्सनको लागि? आई थिङ्क सुषमा लेफ्ट। या सबैलाई जयमसी। मेरो नाम चाहिँ सुषमा तिमल सिन्हा। मेरो ब्याकग्राउन्ड चाहिँ मेडिकल फिल्ड हो, म रजिस्टर्ड नर्स हो। मलाई आइटी चाहिँ साइन ल्याङ्ग्वेज जस्तो नै हो। मलाई आई रियली डोन्ट नो एनिथिङ अबाउट आइटी, तर त्यही सिक्नको लागि। हुन्छ, थ्याङ्क यू सुषमा, थ्याङ्क यू फर जोइनिङ। ल तपाईँहरू सबैजनालाई फर्मली इन्फर्मली भनौँ वेलकम है, थ्याङ्क यू सो मच फर जोइनिङ। अनि आउनु भएको छ, अब हामी केही न केही सिक्छौँ। अब सुरु गर्नभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ यो पढ्ने र पढाउने कुरा भनेको चाहिँ एकदम गाह्रो कुरा हो है। यसको लागि चाहिँ अलिकति आफ्नो के भन्छ, अलिकति उयो चाहिँ लगन के भन्छ त्यसलाई होइन, हुनु चाहिँ पर्छ। त्यही भएर चाहिँ होइन, यसको लागि चाहिँ अब हामीले चाहिँ हुन्छ नि एकअर्काप्रति चाहिँ एकाउन्टेबल भएर हामी लाग्छौँ भन्ने चाहिँ विश्वास गरेको छु मैले। त्यस्तै गरेर म पनि तपाईँहरूप्रति चाहिँ एकाउन्टेबल हुने म प्रयास गर्छु है। अब हामीलाई सिक्वल पाइथन यिनीहरू टुलहरू पढ्न चाहिँ अभियसली पनि हामीलाई टुल्सहरू चाहिन्छ होइन। म तपाईँहरूलाई चाहिँ टुल्सको बारे, हामी कुन टुल्स युज गर्छौँ यो क्लासमा भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु। तपाईँहरूमध्ये कतिजनाले चाहिँ त्यो हामीले पठाएको इमेल पाउनुभयो तपाईँहरू सबैजनाले होइन? हजुर। त्यो पठाएको इमेलमा एउटा एट्याचमेन्ट फाइलमा चाहिँ हामीले यो सफ्टवेयर डाउनलोड गर्नुहोस् भनेर पठाएको थियौँ। कतिजनाले डाउनलोड गर्नुभयो? मैले गरेँ। इमेल पाउनु भएको छैन? एकचोटि कसले गर्नुभयो एकचोटि म्यासेजमा पठाइदिनु न। युविकाले गर्नुभएको छ, सुस्मिता चमलागाईले गर्नुभएको छैन, कसले गर्नुभयो भनेर म्यासेज यहाँ। ओके, एडिट सुजिता रोशन, ओके होइन, 1 2 3 4जनाले गर्नुभएछ, 5जनाले गर्नुभएछ अहिलेसम्म होइन। ठिक छ, नो वरिज होइन। म तपाईँहरूलाई फेरि एकचोटि म देखाउँछु ल के कसरी तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ अनि के डाउनलोड गर्नुपर्छ भन्ने कुराहरू देखाउनुपर्छ। अनि अब चाहिँ त्यो डाउनलोड गरिसकेपछि चाहिँ म चाहिँ तपाईँलाई चाहिँ एउटा टायर फाइल एट्याच गरिदिन्छु ल यो उयसमा
च्याटमा एकछिन ल एकछिन ल मैले तपाईँहरूलाई एउटा फाइल पठाउँदैछु एउटा फाइल आयो हेर्नुभयो च्याटमा हजुर त्यो जसले डाउनलोड गर्नु भएको छ अथवा सबैजनाले त्यो फाइललाई डाउनलोड गर्नुहोस् र अब म तपाईँहरूलाई चाहिँ कुन चाहिँ सफ्टवेयर कसरी डाउनलोड गर्ने भनेर एकचोटि म ओहो एकछिन ल मैले सायद यहाँबाट सेयर गर्नुपर्ने हुन्छ होला मलाई 2 मिनेट दिनुहोस् ल म यहाँबाट मेरो स्क्रिन शेयर गरिहाल्छु ल इको आउँदैन नि हैन हैन छैन ठिक छ हैन ल म शेयर गर्छु ल के रे हेमन्त मलाई त्यो अर्को उयसमा पनि को होस्ट बनाइन्छ भयो दाइ तपाईहरुले मेरो स्क्रिन देखिरहनु भएको छ है हेर्नुस् ल मलाई के रे तपाईहरुले के डाउनलोड गर्नुपर्छ भन्ने हेर्नुस् ल तपाईहरुले गुगलमा यहाँनिर अर्को प्रश्न है सबैजनाको विन्डोज छ कि कसैको म्याक पनि छ मेरो म्याक छ दाइ मेरो पनि म्याक छ ए तिमीले त डाउनलोड गरिसकेको हैन सुजिता गरे तर यो डीवीडी रेन्टल तपाईले हाल्नु भएको चाहिँ खुलेन म हैन त्यसलाई खोल्ने हैन म लास्टमा सिकाउँछु के गर्ने भनेर ल अरु त डाउनलोड भयो ल ल किशोर दाइ पछि तपाईसँग म वान अन वान गर्छु है त अहिले चाहिँ हैन हामी चाहिँ के रे यो विन्डोज भएकोहरुसँग चाहिँ जसले डाउनलोड गर्नु भएको छैन हैन एकचोटी हेर्नुस् ल के गर्ने भनेर हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ गुगलमा गएर डाउनलोड पीजी पोस्टग्रेस सिक्वल गर्ने है त सुरुमा सिक्वल गर्यो भने फर्स्टमै त्यही आउँछ हैन पोस्टग्रेस सिक्वल भनेको चाहिँ सफ्टवेयर भयो हैन अनि हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि चाहिँ डाउनलोड गर्नु पर्यो हैन हामीले चाहिँ अब प्याकेज डाउनलोड गर्नु पर्यो अब हाम्रो त विन्डोज हो नि त अब म्याक ओएस हुनेको म्याक ओएस को लागि क्लिक गर्ने विन्डोज हुनेले चाहिँ विन्डोज क्लिक गर्ने हैन त्यसपछि डाउनलोड द इन्स्टलर भनेर आउँछ हैन यो रेकर्डिङ पनि भइरहेछ लास्टमा हामी तपाईहरुलाई रेकर्डिङ पनि पठाइदिन्छ है सो नो वरिज डाउनलोड द इन्स्टलरमा जाने क्लिक गर्ने हैन त्यसपछि डाउनलोड विन्डोज यहाँ डाउनलोड क्लिक गर्ने हैन त्यसपछि तपाईको एक्जिक्युटेबल फाइल छ नि तपाईको डाउनलोड हुन्छ तपाईले देख्नुभयो नि तल हैन मैले क्यान्सल गरिदिए
तर यो एक्जिक्युटेबल फाइल्स डाउनलोड हुन्छ अनि तपाईँले त्यसलाई क्लिक गर्ने। त्यसपछि चाहिँ म तपाईँहरूलाई इमेलमा होइन हामी तपाईँहरूलाई इमेलमा चाहिँ त्यो स्क्रिनसट गरेर म तपाईँलाई पठाइदिन्छु होइन कसरी उयो गर्ने भनेर होइन। अनि तपाईँहरूले त्यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ। एकचोटि यो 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 प्रिटी स्ट्रेट फरवर्ड छ। यो एकचोटि डाउनलोड भएपछि तपाईँले फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ पिजी एडमिन, त्यसपछि तपाईँहरूले डाउनलोड पिजी एडमिन भनेर तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ होइन। अनि फेरि तपाईँहरूले त्यही प्रोसेस फेरि विन्डोजको लागि म्याक छ भने म्याक, विन्डोज छ भने विन्डोज, अनि तपाईँहरूले गएर चाहिँ लेटेस्ट होइन लेटेस्ट तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। फेरि विन्डोज होइन अनि तपाईँहरूले चाहिँ यसरी फेरि यहाँ एक्जिक्युटेबल फाइल्सलाई तपाईँले क्लिक गर्नुभयो भने यो पिजी एडमिन एक्जिक्युटेबल फाइल बाइनरीलाई क्लिक गर्नुभयो भने फेरि यसरी नै तपाईँको एक्जिक्युटेबल फाइल डाउनलोड हुन्छ। अनि यसलाई क्लिक गर्ने अनि तपाईँहरूले विन्डो विजार्ड खुल्छ। तपाईँले नेक्स्ट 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 टेक गर्दै जानुभयो भने तपाईँले त्यो डाउनलोड गर्न सक्नुहुन्छ। केही क्वेसन छ तपाईँहरूलाई? यो म्याकमा चाहिँ अलिकति डिफ्रेन्ट रहेछ है? म्याकमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। सुजिताले गर्यो? म्याकको चाहिँ मैले त्यो दाइले पठाएको फाइलबाट युट्युब रहेछ, युट्युबमा हेरेर गरेको एकदम इजी भयो। ए ल मैले लिङ्क दिएको छु त्यो फाइल जुन त्यो तिमीले फाइल पठाएको छ नि हेमन्त इमेलमा, त्यसमा लिङ्क छ, त्यसमा गएर हेर्दा पनि हुन्छ। तर अहिले यहाँसम्म मैले यो विन्डोजको लागि देखाएको चाहिँ कसैलाई केही प्रब्लम छ अथवा केही कन्फ्युजन छ? फेरि एकपल्ट भनिदिनुहोस् न, क्याच गर्ने गाह्रो भयो। हो ल ठिक छ, केही छैन केही छैन। आज फर्स्ट डे म जे पनि गर्न तयार छु है त। ल सुरुमा पोस्टग्रेस सिक्वल डाउनलोड गर्नुपर्छ है त। सुरुमा डाउनलोड तपाईँहरूले गुगलमा गएर डाउनलोड पोस्टग्रेस सिक्वल है तपाईँहरूले पोस्टग्रेस दाइ तपाईँले यो जुम गर्नुपर्छ होला अलिकति त्यो स्क्रिनलाई। लेट मी ट्राई है त। यसलाई 150 मा राखिदिनुस् न। हो बेटर ए मजाले देखियो। डाउनलोड पोस्टग्रेस सिक्वल भनेर तपाईँले गुगलमा यसरी टाइप हान्नुभयो भने तपाईँलाई माथिको एकछिन बस्नुहोस् है, तपाईँलाई यो डाउनलोड पोस्टग्रेस सिक्वल भन्ने लिङ्क आउँछ होइन। फर्स्ट या सेकेन्डमा हुन्छ युजली। अघि मैले गर्दा फर्स्टमा आएको थियो, अहिले सेकेन्डमा आयो। तर डाउनलोड पोस्टग्रेस सिक्वलमा क्लिक गर्नुभयो भने त्यसपछि तपाईँहरूलाई अब तपाईँहरू के छ, म्याक हो कि विन्डोज हो कि अब लिनक्स हो कि कुन अपरेटिङ सिस्टम हो होइन। हाम्रो त विन्डोज हो। विन्डोजमा गएर क्लिक गर्नुभयो भने त्यहाँ माथि चाहिँ यसरी एउटा लिङ्क छ डाउनलोड द इन्स्टलर भनेर। त्यो डाउनलोड द इन्स्टलरमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्दाखेरि चाहिँ तपाईँहरूले यो enterprisedb.com भन्ने अर्को लिङ्क खुल्छ। यहाँ गएर चाहिँ तपाईँहरूले यो विन्डोज 84 बिट विन्डोज 64 बिट होला यो होइन। यसमा चाहिँ तपाईँहरूले यो एक्जिक्युटेबल डाउनलोड गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले यहाँ यो डाउनलोडमा क्लिक गर्नुभयो भने यसरी एक्जिक्युटेबल यहाँ तल डाउनलोड हुन्छ होइन। यहाँ मेरोमा डाउनलोड हुँदैछ, मैले क्यान्सल गरेँ होइन। यो डाउनलोड भइसकेपछि तपाईँहरूले यसलाई क्लिक गर्नुभयो भने एउटा विजार्ड खुल्छ। अनि तपाईँहरूले त्यसलाई फलो गर्दै जानुभयो भने डाउनलोड हुन्छ। जस्ट तपाईँले क्लिक क्लिक नेक्स्ट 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 गर्दै जानुपर्ने हुन्छ। तपाईँले त्यो गर्नुभयो भने पोस्टग्रेस सिक्वल डाउनलोड हुन्छ। पोस्टग्रेस सिक्वल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्जिन हो होइन, इन्जिन हो। त्यस्तै अब तपाईँको त्यो त इन्जिन हो, तर तपाईँलाई त डेटाबेस चलाउनलाई त सफ्टवेयर चलाउनलाई त ग्राफिकल युजर इन्टरफेस पनि चाहियो। जस्तो हामी कम्प्युटर चलाउनलाई अगाडिपट्टि गुई हुन्छ नि त हाम्रो होइन। अनि अन्त हामीले चाहिँ तपाईँको के अरे इन्टरनेटहरू युज गर्न सक्छौँ, फाइल्सहरू मजाले स्टोर गर्न सक्छौँ नि। त्यसको लागि चाहिँ हामीले चाहिँ के डाउनलोड गर्नुपर्छ भन्दाखेरि चाहिँ पिजी एडमिन पोस्टग्रेस एडमिन डाउनलोड गर्नुपर्छ। पोस्टग्रेस सिक्वल डाउनलोड गरिसकेपछि पिजी एडमिन भनेर तपाईँले पिजी एडमिन डाउनलोड अथवा डाउनलोड पिजी एडमिन भनेर गर्नुभयो भने तपाईँहरू यो पेज खुल्छ। यसरी तपाईँले यो खोलेर फेरि तपाईँहरू विन्डोजमा गएर फेरि तपाईँले यसलाई क्लिक गर्नुभयो भने अनि तपाईँलाई यो एक्जिक्युटेबल आउँछ। तपाईँले यो एक्जिक्युटेबल फाइललाई फेरि क्लिक गर्नुभयो भने यो यहाँनिर तपाईँले डाउनलोड हुन्छ। अनि त्यस्तै जसरी तपाईँले अगाडि पोस्टग्रेस सिक्वल डाउनलोड गर्दाखेरि
जसरी क्लिक गरेर जसरी तपाईँले त्यो विजार्ड खोलेर जसरी इन्स्टल गर्नुभयो यसलाई पनि तपाईँले त्यसरी नै गर्नु भने इन्स्टल हुन्छ है। यो इन्स्टल गरिसकेपछि के खुल्छ भन्दा अब यहाँसम्म फेरि केही प्रब्लम छ, केही बुझ्नु भएन? दाइ एउटा क्वेसन। हजुर भन। म्याकमा मैले डाउनलोड गर्दाखेरि पिजी एडमिन भन्ने चाहिँ डाउनलोड गर भनेर केही पनि लेखेको थिएन? भएन हैन, त्यसको केही प्रब्लम हुँदैन। ए ओके, केही फरक पर्दैन। मसँग एउटा क्वेसन छ। हजुर यो त मेरो पहिला अलरेडी मैले डाउनलोड गरिसकेको थिएँ, इट्स बिन लाइक इयर होइन? हजुर हजुरलाई आई मिन देखाउँ कि भनेर के यो मैले पहिला डाउनलोड गरेको थिएँ, तर अनलाइन क्लास अलिअलि पढेको थिएँ मैले 1-2 हप्ता पहिला। हजुर त्यतिकै त्यो युडेमीबाट पढेको नि, त्यति बेला मैले डाउनलोड गरेर सबै सेटअप गरेको थिएँ। अनि यसमा अहिले हामीले पढ्ने चाहिँ डेटाबेस चाहिँ सेम हुन्छ कि डेटाबेस चाहिँ अर्कै इन्स्टल गरिन्छ? हो डेटा अब तपाईँलाई मैले चाहिँ जुन त्यो DVD rental.tar पठाएँ नि, हजुर हो त्यो चाहिँ अब डेटा उयो हो क्या हाम्रो डेटा। त्यो त्यसलाई चाहिँ हामीले चाहिँ एउटा डेटाबेस क्रिएट गरेर मैले तपाईँलाई देखाउँछु सबै कुरा। तपाईँले अब कसको क्लास लिनुभयो? खासमा मैले पनि युडेमीमा पढेको थिएँ। यो रिसोर्स चाहिँ जुन DVD रेन्टल छ नि, हजुर हजुर त्यो रिसोर्स पनि मैले उसकै युज गरेँ, मैले उसलाई क्रेडिट दिन्छु भनेर त भन्दै थिएँ। त्यसो भए त्यही नै हो कि? अब म अहिले हुन्छ केही छैन हजुर, हुन्छ ठिक छ हजुर, जानुहोस् न पछि। अरू कसैलाई केही क्वेसन छ यसमा? तर यो चाहिँ मेरो यहाँ गएर रोकियो, अब के गर्ने हो? विन्डोज इन्स्टलरमा गएँ हैन, त्यसपछि एकचोटि तपाईँले आफ्नो स्क्रिन सेयर गर्नुहोस् त। ला म ल्यापटपबाट जोइन भएको छैन, मोबाइलबाट, सो क्यामेरा अन गरिरहेको छु। ओ यहाँ चाहिँ तपाईँले डाउनलोड गर्नुभयो त? त्यो डाउनलोड द इन्स्टलर भनेर माथि ल्याएको छ नि, त्यसमा डाउनलोड क्लिक गर्नुभयो? डाउनलोड द इन्स्टलर ए ल आउँदैछ सर, भयो ए भयो। ठीक छ। एउटा मेरो पनि क्वेसन छ दाइ। यो इन्स्टल गर्दै गएपछि यो पोस्ट यो सिक्वल छ नि, यो चाहिँ लास्टमा चाहिँ यो स्ट्याक बिल्डर त्यो इन्स्टलेसनको लास्ट विन्डोमा पुगेपछि चाहिँ यसले सेलेक्ट द फाइल भन्छ, सेलेक्ट द एप्लिकेसन द्याट यु लाइक टु इन्स्टल भन्छ होइन? त्यसमा चाहिँ क्याटेगोरीमा चाहिँ एड अन टुल्स एन्ड युटिलिटी, डेटाबेस ड्राइभर, डेटाबेस सर्भर सबैमा क्लिक गर्ने हो क्याले? हजुर सबैमा क्लिक गर्नुपर्छ। यो सबैमा हो? सबैमा क्लिक गरेको आउँदैन? यसले एउटा मात्र क्लिक गर्ने अप्सन दिन्छ। हेमन्तको के विन्डोज हो? विन्डोज हो। सेलेक्ट द कम्पोनेन्ट जस्तो पोस्टग्रेस सिक्वल सर्भर, पिजी एडमिन 4, स्ट्याक बिल्डर भन्ने हो। म तपाईलाई देखाउँछु एकछिन है त। म यहाँ पुगेँ हैन, यहाँ यो छ क्या ट्याग जाऊ त एकचोटि। नेक्स्ट गर त। यस्तो आउँछ हैन? नेक्स्ट गर त। अब यु मस्ट सेलेक्ट एटलिस्ट वान प्याकेज। ओके गर त। एउटा युट्युबमा त यसलाई क्यान्सल गर्न सिकाएको छ। के हो? अनि फेरि क्यान्सल भयो भने त त्यो विजार्डै क्यान्सल हुन्छ होला नि त नि। क्यान्सल चाहिँ हुँदैन, अनि क्यान्सल गरेपछि उता भित्रबाट गएर खोल्ने देखाएको छ। ठिक छ, अहिले म यसलाई उबाट खोल्छु। युट्युबको भिडियो एकचोटि गएर फेरि हेर्नु पर्यो। युट्युबको भिडियो हेरे हुन्छ क्या, फेरि त्यसमा मजाले क्लियरली देखाएको छ। म चाहिँ अब तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ एउटा प्रब्लम भयो नि त यहाँ। के भयो? मेरो त्यसमा उयो नै देखाइरहेको छैन यार, सेयर नै नगर्न मिल्ने भइरहेछ क्या। के स्क्रिन कि स्क्रिन नै? एनी आइडिया? के जुममा स्क्रिन शेयर गर्न नमिल्ने भन्नुभयो? एकचोटि अफ गरेर फेरि लगइन गर्ने कि होइन? यहाँ मेरो प्राइभेसी ग्रान्ट भन्छ होइन,
ए म्याक उसबाट हो के अरे म्याकबाट त्यो म्याकको चाहिँ एप्लिकेसनमा गएर स्क्रिन सेयरिङ त्यो तपाईँले पर्मिसन दिनुपर्छ के अरे एकचोटि गरेको थियौँ नि हामीले पहिला मैले एक्चुअली भएको थियो होइन यहाँ फेरि त्यो नै देखाइ नै रहेको छैन क्या हजुर अनि के सेटअप गर्दाखेरि के यो पासपोर्ट र आइडी के अरे पासपोर्ट पनि माग्छ होइन पासवर्ड र के अरे युजर नेम र पासवर्ड चाहिँ आफूले क्रिएट गर्नुपर्छ होइन यहाँ पासपोर्ट युजर नेम के पनि भोइस नै कट अफ भयो कसको आवाज हो यो म त यहाँ कसैको म्युट नै देखेर अनम्युटै देखिन ए अस्मिता दिदीको हो मैले मेरो ए तपाईले आफै पासवर्ड क्रिएट गर्नु पर्ने अनि एकैचोटी पासपोर्ट के अरे पासपोर्ट रिटाइप पासपोर्ट भने त्यहाँ आफैले नयाँ पासपोर्ट हाल्ने होइन पासवर्ड र युजर नेम र पासवर्ड भन्छ होइन युजर नेम भने हैन के एकैचोटी पासवर्ड मात्रै मागे के त्यो एप्लिकेसन इन्स्टल गर्दा पासवर्ड क्रिएट गर्नुपर्छ दाइ हो जे पासवर्ड हाले पनि त्यही पासवर्ड हुन्छ के तपाईले आफै बनाउने हो पासवर्ड एउटा अस्मिता 1 2 3 हाल्दिनुस् अब यो यस्तो पनि हुन्छ म यहीँबाट एकचोटि डाउनलोड गर्छु नि त यहाँबाट मेरो हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या मलाई तपाईले 5 मिनेटको समय दिनुहुन्छ म अर्को ल्यापटपबाट जोइन हुन्छु नि हुन्छ है त ल आइ एम सो सरी दाइ आउँदै गर्दा तपाईहरु कसैलाई जोक भन्नु मन छ भने भन्नुस् तिमी भन न अहिले हैन पछि भन्छु है म तपाईहरु एकदम फ्री भएर पढ्नुस् है मजाले अनि त्यसपछि अफिस आवर पनि छ तपाईले 1 on 1 पनि गर्न सक्नुहुन्छ यदि केही कुरामा कन्फ्युज भयो भने म एउटा त्यो हाम्रो फेसबुकको ग्रुप म तपाईहरु सबैजनालाई एड गर्छु तपाईहरु हुनुहुन्न भने अहिले मलाई मेसेज गर्नुस् ल सिद्धिएपछि अनि त्यहाँबाट पनि हामी कम्युनिकेट गर्न सक्छौं अनि साच्चै दाइ अर्को एउटा कुरा चाहिँ भोलि के रे नेक्स्ट मन्डे देखि चाहिँ अझै अलिकति बढ्नु हुन्छ होला आज कतिजनालाई अलि प्रब्लम भएर कनेक्ट गर्न ए हुन्छ हुन्छ के छैन आज हाम्रो त बेसिकली यो सफ्टवेयर डाउनलोड र अबको 10-15 मिनेटमा यो सफ्टवेयरहरुको बारेमा सक्नु अनि त्यसपछि एक घण्टा यसो हैन डेटाहरुको बारेमा उयो गरौँ न म शेयर गर्दैछु ल
देख्नुभयो होइन? यो चाहिँ म्याकमा हो होइन? म पोस्टग्रेस सिक्वल डाउनलोड गर्न खोज्छु ल। अनि अर्को कुरा होइन, अब तपाईँहरूलाई केही होइन, अब क्लास सधैँ स्मुथ नहुन सक्छ, कहिलेकाहीँ स्लो हुन सक्छ, कहिलेकाहीँ फास्ट हुन सक्छ, कहिलेकाहीँ झ्याउ लाग्न सक्छ। केही त्यस्तो भयो भने चाहिँ तपाईँले हामीलाई फिडब्याक प्लिज दिनु होला ल। सुध्रिने मौका चाहिँ प्लिज दिनु होला भन्ने हामीले अपेक्षा गरेका छौँ होइन। म चाहिँ म्याकको लागि गर्नु पर्यो नि त। नेक्स्ट होइन, नेक्स्ट। अब ठ्याक्क पासवर्ड अघि हाम्रो कसले अस्मिताजीले भन्नुभएको होइन, पासवर्ड तपाईँको भयो यहाँ ठ्याक्कै तपाईँले विन्डो त्यस्तै होइन? पासवर्ड हालेँ अनि त्यसपछि पोर्ट नम्बर भनेर देखायो। 5432 होला पोर्ट नम्बर। 5432 हजुर। अनि त्यो देखाएपछि डाउनलोड हुँदैछ हजुर, डाउनलोड हुँदैछ। सेटअपको लागि इन्स्टलेसन हाफ लिएर प्रिपेयरिङ टु इन्स्टल भयो नि त होइन यहाँ पनि। त्यही, तर मेरो त टाइम लाग्दैछ, भर्खर हाफ मात्रै भएको छ। एकै दिनमा हुन्छ होला। मेरो यहाँ ल्यापटपमा टाइम लाग्दैछ। यस, अघि तिम्रो त्यो स्ट्याक बिल्डर आएको, त्यसलाई नगर्दा पनि हुन्छ हेमन्त? त्यसलाई के गर्ने, नो गर्ने? त्यसलाई नगर्दा पनि हुन्छ। अब इन्जिन डाउनलोड भयो, अब फिजी एडमिन डाउनलोड गर्नुपर्छ ल। एग्री। हेमन्त त्यो अघिको त्यो जुन त्यो
के अरे DVD rental.tar फाइल छ नि मलाई क्विकली इमेल गरिदिन सक्छौ एट्याच डाउनलोड गरेर आउनु चाहिँ त मैले गरिहालेँ अरु सबैले डाउनलोड गर्नुभयो नि हैन तर दाइ त्यो ओपन चाहिँ भएन केही फरक पर्छ केही फरक पर्दैन त्यो ओपन गर्ने हैन के त्यो मैले भन्छु के गर्ने हो त्यो एउटा चाहिँ भयो भाइ एउटा यो त्यही सुरुको भनेको थिएँ नि त्यो चाहिँ भयो हैन पोस्टग्रेस त्यो चाहिँ भयो अब PG एडमिन डाउनलोड गर्नु दाजु PG एडमिन डाउनलोड कसरी हो यहाँ यसरी गर्ने दाजु डाउनलोड PG एडमिन हेर्नुभयो अनि यहाँ तपाईले डाउनलोडमा गएर यहाँ म्याकमा क्लिक गर्ने अनि PG एडमिन 4 भनेर यहाँ आउँछ फर्स्टको अनि यो .dmg फाइल डाउनलोड गर्ने एकछिन है त PG.admin हैन PG.admin दाइ त्यो फाइललाई म उसमा पठाइदिउँ यो के रे यो च्याटमा पठाइदिउँ हुन्छ यहाँ मैले यताबाट च्याट खोल्न पाउँछु पाउँदिन के इमेलले चाहिँ दिएन मलाई ए हो केही छैन भाइ यो PG एडमिन 4 वाला हो कि अर्को PG एडमिन 4 डट उयो छ नि यो PG एडमिन 4B 5.4 छ नि फर्स्टको 5.4 देख्नुभयो PG एडमिन भाइ यो PG एडमिन 4 त यो पोस्टग्रेसक्यूएल मै हुन्छ हैन र फेरि अर्को पनि इन्स्टल गर्नुपर्ने हो यो युजुअली चाहिँ यो मैले हेर्दाखेरि चाहिँ दुईटा डाउनलोड गर भनेर देखाएको थिएँ के युजुअली चाहिँ अब पोस्टग्रेस चाहिँ इन्जिन हो हैन सिक्वल चाहिँ इन्जिन हो अब यो चाहिँ त्यो ग्राफिकल युजर इन्टरफेसको लागि चाहिँ छुट्टै PG एडमिन पनि डाउनलोड गर भनेर भनेको थिएँ के युजुअली काममा म पोस्टग्रेस चलाउँदिन हैन सो मलाई पनि त्यति आइडिया छैन त्यो 5.4 वाला हो भाइ हो 5.4 वाला हो यसमा फाइल छान्नु पनि कुन चाहिँ छान्ने हो 5.4 वाला छान्ने हो पनि हो यो PG एडमिन 5.4 DMG छ नि यसलाई डाउनलोड गर्नुस् न त्यसलाई ड्र्याग गरेर उता लानुपर्छ होला दाइ मैले यो फाइल पठाउन मिलेन त ठिकै छ केही छैन म गर्छु यो लास्ट स्टेप थियो कि ए हुँदै रहेछ नि त ल स्टार्ट भयो है ल तपाईहरुकोमा यस्तो आउँछ PG एडमिन खोल्दा खुल्दैछ अरुकोमा कसकोमा यो खुल्यो त ल थम्स अप दिनुस् त ल हाम्रो रमेश जी हैन अब यो डेटाबेस छ नि यो डेटाबेसमा क्लिक गर्यो भने हामीले यहाँ क्रिएट देख्छौं हैन अनि क्रिएट डेटाबेस गर्यो भने हामीले
डेटाबेसको नाम हैन डिभिडी रेन्टल भनेर यसलाई सेभ गर्यौं भने हामीले के देख्छौं भन्दाखेरि चाहिँ डिभिडी रेन्टल भन्ने डेटाबेस देख्छौं। मलाई फलो गर्दै हुन्छ सबैजनाले? हजुर। अनि सुजिता फलो गरिरहेको हो? मैले अघि मलाई सोधेको थिएन पिजी एडमिन डाउनलोड गर्न, सो मैले भर्खरै गर्दैछु। हैन पिजी एडमिन भनेर तिमीले यो खोल्यो खोलेन त? छैन, म यो कपी हुन्छ एप्लिकेसनमा म हल्ला खोल्छु। दाइ यो के रे वेलकम टु स्टेक बिल्डर भनेर आयो फेरि यसमा त मेरो त। क्यान्सल गरिदिने। यसलाई क्यान्सल गरिदिने? क्यान्सल गरिदिने, त्यसपछि चाहिँ यो पिजी एडमिन डाउनलोड गर्ने हो। अनि चाहिँ सायद म यताबाट जोइन गर्छु अनि त्यसपछि म त्यो उयो गर्छु ल, एकैछिन म स्टप गर्छु ल, ताकि हामी सबैजना एउटै पेजमा हौँ न। इको आएको छैन नि हैन? छैन। लेट मी शेयर। यो स्टेपसम्म कतिजना पुग्यौं यहाँसम्म? म पुगेँ। म त पुगेको छैन यहाँसम्म त। पिजी एडमिन डाउनलोड गर्नु दाजु? पिजी वाला गरिसकेँ। सर पिजी एडमिन पनि रोकिरहेको छ, डाउनलोड गर्दैछु म पनि। ए ल ठिक छ केही छैन। दाइ यो इन्स्टल फर मी ओन्ली गर्ने कि इन्स्टल फर अल युजर गर्ने हो? इन्स्टल फर मी रे के रे? मैले त कुरै बुझिनँ। यो जुन पिजी मलाई पिजी एडमिन प्रो छ नि, हो त्यो चाहिँ इन्स्टल फर मी मात्रै गर्ने कि इन्स्टल फर अल युजर भनेर आयो कि दुईटा अप्सन आयो हैन? इन्स्टल फर मी मात्रै गर्ने नि त। कति 101 छ। अनि त्यसपछि के हो यो? नेक्स्ट गरेपछि आई एक्सेप्ट गर्ने कि आई एक्सेप्ट यहाँ डु नट एक्सेप्टमा रहेछ कि एक्सेप्टमा गरेर गर्ने हो नि दाइ? तपाईको स्क्रिन शेयर गर्नुस् त। कसरी शेयर गरौँ त? मलाई स्क्रिन शेयर गर्न आउँदैन यो। त्यहाँ शेयर भन्ने अप्सन छ नि। हजुर। शेयर स्क्रिन भन्ने अप्सन छ, हेर्नुस् त। यहाँ पुगेछ दाइ। देख्नुभएको छ? एकछिन है। आई एक्सेप्ट नेक्स्ट गर्नुस् त। हजुर। नेक्स्ट हजुर। नेक्स्ट गर्नु। नेक्स्ट इन्स्टल। अहिलेको पासवर्ड त याद गर्नुभएको छ नि हैन? पासवर्ड मैले लेखेर राखेको छु दाइ। ए ल। नानीलाई औषध लिन जाने हो कि ज्वरो 101 छ। पहबेरै एकछिन। त्यो त पिजिएम एडमिन भयो? यो हैन दाइ यो। हुँदैछ। टाइम लाग्छ। बेबी एकछिन बख न बाबु। यो इन्स्टल गरेको मैले पोस्टग्रे सिक्वेन्स पनि इन्स्टल त गरेको खै तर देखाएन त। हुन्छ म अहिले भन्छु कसरी देखाउँछ भने। यो गर्नुभयो नि तपाईँले हैन? हजुर। हैन यो मैले यहाँ देखेको छु नि, हजुर देख्नुभएको छ यहाँ डाउनलोडमा?
यसमा गएर यो स्क्रिन मात्रै शेयर गर्नु भएको छ होला तपाईले पुरै गर्नुपर्छ कहनै के छ र होला एक मिनेट Pahala. एकैछिन हेर भयो जस्तो छैन दाइ एकछिन अलि म दिउँसोतिर यसो समय मिलाएर तपाईँलाई यसो समय मिलाएर सोध्छु ल म अहिले नानी अलिक सन्चो छैन कि बिरामी छ अनि त्यसले गर्दा अलिक प्रब्लम भइरहेको ओके हामी तपाईलाई भिडियो पठाइदिन्छौँ ए हुन्छ दाइ हुन्छ ओके म शेयर गर्छु ल तपाईहरुसँग तपाईहरु सबैजना यो ठाउँसम्म पुग्नु भयो दाइ पिजी एडमिन खोलिसकेपछि सर्भर एड गर्नलाई के एड न्यू सर्भर गर्ने हो क्विक लिंक्समा गएर यो सर्भरमा क्लिक गरेर अनि तिमीले त्यहाँ पासवर्ड माग्छ पासवर्ड हालिसके तर सर्भरमा त देखायो तर केही पनि छैन अप्सन छ डेटाबेस देखाएको छैन छैन डेटाबेस भन्ने अप्सनै देखाएन एकचोटि शेयर गर त के रे भाइ पासवर्ड माग्छ त यहाँ के को पासवर्ड राख्ने हो यहाँ तपाईले सुरुमा जे पासवर्ड राख्नु भयो त्यही पासवर्ड राख्ने के ए सुजिता क्यान यु शेयर Can you see? क्यान यो सर्भरमा तिम्रो क्लिक गर त एकचोटि डबल क्लिक गरे ओहो के भयो फेरि ए राइट क्लिक पनि गर एकचोटि के गर्ने भने एकचोटि अफ गर त यो सायद तिमीले रिस्टार्ट गर्नुपर्छ होला कम्प्युटर ए हो ओके म ल भयो भयो मेरो चाहिँ ठ्याक्कै आयो ल आइकन आयो ओके म फेरि रिस्टार्ट गरेर आउँछु त्यसपछि एकचोटि रिस्टार्ट गरेर फेरि गर त ल हस् किशोर दाइको भयो मेरो भयो भयो है तिम्रो त्यो देखेको मेरो पनि देखेको त डिस्प्ले ल अब के गर्ने भने यो तपाईले यो PostgreSQL 13 भनेर आयो सबैकोमा हैन अब तपाईले यो डेटाबेस लेखेकोमा चाहिँ यसरी क्लिक गर्नुस् हैन अनि क्रिएटमा चाहिँ यस्तो डेटाबेस आउँछ हैन क्रिएटमा एकछिन है तिमीले हेरेको छैन दाइ यसमा त के हो प्लिज इन्स्योर द पिजी एडमिन सर्भर इज शट डाउन बिफोर प्रोसिडिङ विथ द अपग्रेड भनेर आउँछ ओके गरिदिने वार्निङ पनि आएको छ क्या यसमा के गर्दिन सायद तपाईले पनि त्यो रिस्टार्ट गर्नुपर्ने हुन्छ अनि यता इन्स्टलको लागि प्रोसेसिङ हुँदैछ नि त फेरि त्यसको लागि एकछिन वेट गर्नुहोस् न यस्तो भइरहेको छ कि दाइ शेयर गर्नुहोस् त यस्तो देख्नु भएको छ हजुरले मैले तपाईको स्क्रिनै देखिनँ नट रेस्पोन्डिङ भने सेट अप नट एकचोटि काट दिनुहोस् त तपाईकोमा पिजी एडमिन डाउनलोड भइसक्यो एकचोटि शेयर गर्नुहोस् त बोलाएर प्रवेशले
त्यो नचलाऊ यो खास माइक्रोसफ्ट भिजुअल C++ त्यो 17 रेसिपिटर भनेर आएको दाइ तपाईँ र म आज यसलाई यतिकै छोडिदिनुहोस् तपाईँलाई म भरे अथवा तपाईँको टाइममा म तपाईँसँग म 1-on-1 कनेक्ट भएर म तपाईँलाई हेल्प गर्छु नि त हुन्छ दाइ हुन्छ है त केही छैन अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है त यो हेमन्त त्यो dvd.tar फाइल छ नि एकचोटि च्याटमा एड गरिदिनु न ल हुन्छ दाइ त्यो च्याटमै छ डाउनलोड गर्न मिल्छ यहाँ यो अर्कोको च्याटमा छैन के तपाईँ ढिलो अर्को लगआउट गर्न आउनु होइन म दुईटा स्क्रिनबाट छ क्या त्यही भएर आउँछ है त मैले कसरी एड गर्न मिल्छ त्यो तिमीले त्यो डाइरेक्ट जहाँ तिम्रो त्यो फाइल छ त्यही फाइललाई जसरी हामी युजली एट्याच गर्छौँ नि ल 1 सेकेन्ड दिनुहोस् है त म फेरि गर्छु सायद कसैले आयो ल ड्यानियल ब्रदरले गरिदिनुहोस् न ल अब हामीले यो पोस्टकेस दाइ किशोर दाइ अनि अरू सबै अब कसले गर्नु भएको छैन होइन हामीले चाहिँ सुरुमा यो पोस्टकेसमा डेटाबेस इम्टी डेटाबेस क्रिएट गर्नुपर्छ होइन डेटाबेस क्रिएट डेटाबेस त्यसपछि डेटाबेसको नाम जस्तो मैले त्यहाँ डिभिडी रेन्टल दिएको छु तपाईँहरूले पनि डिभिडी रेन्टल भनेर दिन सक्नुहुन्छ होइन कहाँबाट गर्ने भयो यो डेटाबेस छ नि दाइ यहाँ हजुर डेटाबेस छ नि यसमा तपाईँले राइट क्लिक गर्नुभयो भने क्रिएट अप्सन आउँछ क्रिएटमा तपाईँले डेटाबेस क्रिएट यसरी क्लिक गर्नुभयो भने यहाँ तपाईँले नाम आफ्नो डेटाबेसको नाम राख्न सक्नुहुन्छ के राइट क्लिकै हुँदैन त नि राइट क्लिकै हुँदैन रे हुँदैन त ठिकै नो प्रब्लम दाजु तपाईँ र म अहिले उयो भइसकेपछि 1-on-1 गरौँला दाइ यहाँ डेटाबेस त देखाइरहेछ नि तपाईँकोमा डेटाबेस 1 त देखाइरहेछ तपाईँले यहाँनिर यसरी टक्क राइट क्लिक गर्नुभयो भने त्यहाँ हुनसक्छ अनि यसरी मैले यहाँनिर यसरी क्रिएट गरेर चाहिँ यहाँ आफ्नो डेटाबेसको नाम राखेर यसरी सेभ गरिदिएँ भने यो डिभिडी रेन्टल भनेर आउँछ होइन अब यो डिभिडी रेन्टलमा पनि अब डेटाबेस त हाल्नु पऱ्यो हामीले डेटा त हाल्नु पऱ्यो अब डेटा कहाँबाट हाल्ने भन्दाखेरि चाहिँ त्यो अघि मैले टार फाइल छ नि जुन टार फाइल अघि मैले पठाएको तपाईँहरूले रिस्टोर गरेर चाहिँ तपाईँहरूले आफ्नो यहाँ फाइल नेम फाइल पाथ होइन अब यहाँ सो अल हिडन फाइल्स अनि अल फाइल्स होइन गर्नुभयो भने मेरो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ डाउनलोड्समा होइन अब डिभिडी रेन्टल डट टार फाइल छ नि यहाँ मैले देखेँ नि मैले यहाँ गरेँ होइन अरू केही गर्नु पर्दैन अथवा तपाईँहरूले सिधै यो फाइल पाथ राखिदिँदै पनि हुन्छ होइन यहाँ सिधै यसरी फाइल पाथ ल्याएर राखिदिँदै पनि हुन्छ अनि तपाईँहरूले रिस्टोर गर्नु पर्यो जब क्रिएटेड हजुर त्यो फाइल इन्सर्ट गर्ने कहाँबाट जानु हो यो डिभिडी रेन्टल भन्ने अघि मैले जुन डेटाबेस बनाएँ नि यसरी यो डेटाबेस क्रिएट गरेर डेटाबेस गरेर बनाएपछि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने डिभिडी रेन्टलमा गएर तपाईँले राइट क्लिक गर्नुभयो भने रिस्टोर भन्ने अप्सन आउँछ क्या रिस्टोर क्लिक गर्नुभयो भने यहाँ तपाईँको अब अघि मैले टार फाइल पठाएको थिएँ नि त्यो चाहिँ यहाँ तपाईँले फाइल पाथ दिनुभयो भने अनि फाइल पाथ दिइसकेपछि तपाईँहरूले रिस्टोर गर्नुभयो भने तपाईँले डेटाबेस एड गर्नुहुन्छ क्या डेटा एड गर्नुहुन्छ क्या बुझ्नुभयो अनि त्यो गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने रिफ्रेस गर्नुपर्ने हुन्छ होइन रिफ्रेस गर्नुभयो भने तपाईँहरूको डेटा एड हुन्छ स्किमाज है तपाईँले यहाँ स्किमाजमा गएर हेर्नुभयो भने टेबल्समा गएर हेर्नुभयो भने हाम्रो डेटा के भयो त एड भयो देख्नुभयो
ल यहाँसम्म हामी को आइपुग्यौँ त छैन 10 पनि बज्यो त्यसो त यो अहिले हजुरले देखाउनु भएको डेटाबेस त जस्तो मैले पहिला जे मसँग थियो त्यही नै रहेछ ए डिभिडी रेन्टलै हो हजुर ए त्यसो त्यही हुनुपर्छ हजुर तपाईले होजे पोटियाको क्लास लिनुभएको हो मैले उसकै रिसोर्स युज गरेको यसमा ए हजुर यो डिभिडी के अरे यो डेटाबेस चाहिँ डेटा चाहिँ इजी छ क्या यो यसो सिम्पल छ अनि जो मान्छेले पढ्ने पनि एकदम बुझिन्छ जस्तो अनि यो रेन्टल हाम्रो के भन्छ त्यसलाई हाम्रो इजिली अन्डरस्ट्यान्ड गर्न सकिन्छ क्या एकदमै त्यस्तो हामी केही छैन सिडी रेन्ट गर्थ्यौ नि सिम्पल हैन सिम्पल छ नि त अर्को पनि मसँग के अरे ह्युमन रिसोर्सको डेटा थियो के अनि त्यो चाहिँ ओराकलमा थियो अनि त्यो चाहिँ एकदम कम्प्लिकेटेड भयो क्या अनि यो चाहिँ एकदम सजिलो भएर मैले यो गरेँ हजुर हामी सबैको भयो यहाँसम्म छैन छैन प्रोसेसिङ हुँदैछ भनेको इन्स्टल हुँदैछ अनि भएन भने पछि सोध्नुपर्छ होला मैले ए ल हुन्छ केही छैन हामी पछि के भन्छ त्यसलाई वान अन वान गर्न सक्छौँ हाम्रो यता के अरे हाम्रो निर्मल ब्रदरको मेरो त फेल भयो त के भएछ हो फेल भनेको गर्दाखेरि एकचोटि आज बरु हैन यो सफ्टवेयर मजाले डाउनलोड गरेर बरु अर्कोचोटिदेखि चाहिँ मजाले उयो गर्ने हो बरु के भयो देखाउनु न बरु एकचोटि हाम्रो रमेश सरलाई चाहिँ त्यो सफ्टवेयर के अरे रिस्टोर गर्ने बेलामा फेल भने हो हजुर हजुर हैन त्यसले केही फरक पार्दैन त्यो तपाईको रिस्टोर भइसक्यो त्यो फाइल टाइपको बारेमा चाहिँ त्यसले अघि मैले अट्याच गर्न खोज्दा पनि देखाएको थिएन कि एकचोटि के भएको देखाउनुस् त शेयर गर्नुस् त मेरोमा पनि प्रब्लम आइरहेको छ त्यो एउटा यस्तो फेल भनेको एक्जिट पर्दैन यो माथि तपाईँ डिभिडी रेन्टलमा जानुहोस् त एकचोटि त्यहाँ गएर माथि त्यसमा राइट क्लिक गरेर डिभिडी रेन्टलमा राइट क्लिक गर्नुहोस् माथि अझै माथि हो त्यहाँ माथि अनि त्यहाँ रिफ्रेस गर्नुहोस् त हो अनि त्यहाँ स्किमाजमा त्यो एरो थिच्नुहोस् त हो अब यसलाई उता सार्नुहोस् त हो अन्त टेबल्समा गएर तपाईँको हेर्नुहोस् त टेबल्समा पनि फेरि यहाँ टेबल्स भनेछ नि तल ओहो यो त आएन छ फेरि माथि जानुहोस् त एकचोटि माथि भने फेरि एकचोटि त डिभिडी रेन्टलमा गएर तपाईँले फेरि सायद रिस्टोरै गर्नुपर्छ होला फेरि एकचोटि राइट क्लिक गर्नुहोस् त त्यहाँ डिभिडी रेन्टलमा माथि रिस्टोर गर्नुहोस् त तपाईँको यहाँ फाइल पाथ दिनुहोस् त होइन तपाईँले डाइरेक्टली होइन टार फाइल गर्नुपर्छ त्यो हो कस्टमर टार फाइल गर्नुपर्छ हो त्यसलाई क्लिक गर्नुहोस् त हो अब गएर चाहिँ फेरि डिभिडी रेन्टलमा गएर रिफ्रेस गर्नुहोस् त एकचोटि अब एकचोटि टेबल्समा गएर हेर्नुहोस् त हो आयो भयो तपाईँको अब चाहिँ के गर्नुपर्छ भने एकचोटि माथि जानुहोस् त अब डिभिडी रेन्टलमा अब तपाईँले क्वेरी टुल गर्नुहोस् त हो तपाईँले अब यहाँ बसेर चाहिँ तपाईँले आफ्नो क्वेरी अब डेटाबेसमा तपाईँले डेटा रिट्राइभ गर्नु पर्यो तपाईँले सर्टेन डेटा सेलेक्ट गर्नु पर्यो भने चाहिँ यहाँ गएर तपाईँले कोड गर्नुपर्छ सुन्नुभयो अब अरू कसैको केही छ भने सेयर गर्नुहोस् त आज हामी बरु यही होइन आज रेडी हौँ बरु सबैजना टुलमा चाहिँ नेक्स्ट विकदेखि चाहिँ मजाले बसेर मेरो त्यो रिस्टोर गर्ने बेलामा फाइल नट फाउन्ड भन्थ्यो एकचोटि खोल्नुहोस् त फेरि सेयर गर्नुहोस् त स्क्रिन ब्रदर
यस्तो देखाउँछ तपाईँको त उयसको एक्जिक्युटिभलै छैन त। एकचोटि तपाईँको होममा जानुहोस् त, यसलाई उयो गरेर होममा भन्नाले भनेको तपाईँको विन्डोजको होममा के यसलाई मिनिमाइज गर्नुहोस् त, अनि तपाईँको त्यो रेकर्डिङ उयो के अरे सेयर नै भएन यसको। कताबाट सेयर गर्छ त्यो एप्लिकेसन यसलाई हो यहाँ गएर तपाईँले के अरे पोस्टग्रेसक्यूएल गर्नु त, यसको त्यो एक्जिक्युटिभलाई क्लिक गर्नुहोस् त, त्यो सेकेन्ड हजुर मैले त सेकेन्ड टाइम डाउनलोड गरिसकेँ पिजी एडमिन, त्यो पनि देखाएन। मैले यो पहिला इन्स्टल गरिसकेको थिएँ गर्न त। तपाईँले एक्चुअली के अरे एकछिन भन्नु एक्चुअली फेरि त्यहाँ डिभिडी रेन्टलमा एक्चुअली राइट क्लिक गरेर फेरि एक्चुअली रिस्टोर गर्नुभयो। मेरो हेर्नु त के आएको, प्रोग्राम रिस्टोर फाइल नट फाउन्ड, तपाईँको एक्जिक्युटेबल फाइल नट फाउन्ड भन्छ है। नेक्स्ट गर्नुहोस् न, तपाईँले यो सट डाउन गर्नुहोस् त पिजी एडमिन। मेरो नि सेम प्रब्लम हो, त्यस्तै देखाउँछ मेरो नि। पिजी एडमिन क्लोज गर्नु, सायद त्यो उहाँले छुट्टै गर्नु भएन होला, त्यो पोस्टग्रेसक्यूएलकै भित्रकै पिजी एडमिन हो जस्तो लाग्यो त्यो पाथ हेर्दाखेरि। मेरो नि त्यही हो। तपाईँले पिजी एडमिन पनि डाउनलोड गर्नु भएन ड्यानियल ब्रदर? हजुर गरेको, इन्स्टल पनि गरिसकेको थिएँ। यो टाइम लाग्छ जस्तो छ, अरू केही गर्दै गरौँला नि है। अरू सुजिताको होइन, सुजिताको देखाउ त। दा यो चाहिँ पोस्टग्रेसक्यूएल गरेको थिएँ डाउनलोड, त्यसपछि पेज एडमिन 4 गरेँ, ओपन गर्दाखेरि त सर्भरमा केही डाटाबेस नै देखाउँदैन। मैले चाहिँ युट्युब हेरेर त्यो सर्भर कसरी स्टार्ट गर्ने त्यो सबै फर्स्टदेखि लास्टसम्मै गरेको थिएँ, त्यही भएर त होइन नि प्रब्लम। नहुनुपर्ने हो, अब हुन्छ होला। तिम्रो ओके गर त, अब त्यो क्लिक गर त। के आएन एक्चुअली पहिलाको त्यो पिजी के अरे तिम्रो त्यो पोस्टग्रेस अनइन्स्टल गरेर फेरि एक्चुअली गर्छौ कि यसलाई? त्यो अब सुरुको पोस्टग्रेस त्यसलाई अनइन्स्टल गर, हजुर, अनि फेरि त्यसलाई इन्स्टल गर न। ए हस्, अनि त्यसपछि फेरि एक्चुअली इन्स्टल गर त, हुन्छ कि? ओके, एकचोटि यता पनि हेर्ने कि भाइ है, मेरो तल आएछ गर्नु के? हेमन्तहरूको भयो? ए मेरो विन्डोजमा चाहिँ भयो, म्याकमा चाहिँ सुजिताको जस्तै प्रब्लम आयो। मैले म्याकमा गरेको, अहिले कहिले गरेको मैले, केही भएन, ठ्याक्कै त्यसरी नै भयो। तपाईँले कुन चाहिँ भर्जन डाउनलोड गर्नुभएको थियो? अन्त लेटेस्ट गरे। मैले यो यतापट्टि मेरो म्याकमा रेडी भएर बसिरहेको थिएँ। दाइ तपाईँको सेयर भएन किशोर दाइ? सर मेरो रिस्टार्ट सम्म भयो, त्यसपछिको प्रोसेस के हो? ओपन गर्न आएन। ल एकचोटि के अरे स्क्रिन सेयर गर्नुहोस् न। यता हाम्रो रोशनजीको भयो?
मेरो अघि जस्तै त्यो प्रब्लम छ, त्यही पाथ मिलेन भन्ने। ए हो हजुर के भएछ तपाईले त्यो लास्टमा त्यो डिभिडी रेन्टल फाइल एड गर्ने बेलामा चाहिँ हैन रेस्टोर गर्ने बेला त्यो रिस्टोर गर्ने बेलामा चाहिँ त्यो अघि हाम्रो महेशजीले भने जस्तै त्यो पोस्टग्रेसको आफ्नै पिजी एडमिन युज गरेको हो कि एकचोटि चेक गर्नुस् न। किशोर दाइ शेयर गर्दै हुनुहुन्छ? यो हाम्रो म्याक हुनेहरूले मलाई एउटा कुरा हेल्प गरिदिनु पर्यो। मैले कसरी म्याकमा म्याक एकपटक रिस्टार्ट गरे भने चाहिँ हुन्छ होला। म्याकमा कसरी सफ्टवेयर अनइन्स्टल गर्ने हो दाइ? एप्लिकेसनमा गएर गर्नुपर्छ। एकछिन पख ल। सुरुमा त्यो सेटिङ्समा जाने अनि सिस्टम प्रेफरेन्समा जाने के अरे सिस्टम प्रेफरेन्समा त्यहाँ के हुन्छ हौ एप्लिकेसनमा गएपछि त डिलिट अप्सन मात्र आउँछ। डिलिट अप्सन आयो मेरो पनि तर अनइन्स्टल भएन। यसलाई राइट क्लिक गर्यो भने राइट क्लिकै हुँदैन क्या? अनइन्स्टल भनेको के अरे डिलिट भनेको अनइन्स्टल होला म्याकमा सायद। मैले गरेर तर डिलिट गर्दा पनि फाइल चाहिँ त्यही छ। त्यो सबैलाई मुभ टु बिन कि रिसाइकल बिन के भन्ने अप्सन गर्यो भने आफै मुभ भएर जान्छ। दिमाग पनि चल्दैन। मैले डिलिट गरेर अनि फेरि डाउनलोड गरेँ अनि त्यसपछि ओपन गरेँ हैन पोस्टग्रेसक्यूएल। सुता शेयर गर न, स्क्रिन शेयर गर न। अनि त्यसपछि चाहिँ यसले डाटा डिरेक्टरी इन युज भनेर भनिरहेछ। स्टार्ट गर त एकचोटि। तिमीले त पिजी एडमिन खोल्नुपर्छ होला एकचोटि। पिजी एडमिन नै खोलेको छ। त्यही छ नि माथि पिजी एप्लिकेसन। सर आएन नि फेरि। सर नभन्नु न कि दाइ भन्नु कि त भाइ भन्नु न। ला दाइ भन्छु त्यसो भए। मैले लाज लाग्यो मलाई। यो के भन्छ मेरो रिस्टार्ट भयो कम्प्युटर हैन, त्यसपछि के गर्ने नै थाहा भएन का? ल एकचोटि तपाईको स्क्रिन शेयर गर्नु पर्यो। यो तिमीले सुविधा के गर भने यो पहिला डाउनलोड गरेको जुन पिजी पोस्टग्रेसक्यूएल छ नि हजुर त्यसलाई अनइन्स्टल गर। त्यो अनइन्स्टल भनेको मुभ टु ट्र्याश मात्रै आयो अनि त्यो गरेर फेरि गरेको हो। यो सेकेन्ड टाइम अनइन्स्टलै गर्नुपर्छ ल एकछिन पख। त्यो नै भेटेन। म मोबाइलबाट जुममा जोइन भएको छु क्या, स्क्रिन शेयर गर्न नि मिलेन। त्यस्तो त गर्नु भएन नि त। गुगलमै सर्च गर्नु पर्ला अब हाउ टु अनइन्स्टल एन एप इन म्याक भनेर। तपाईँको भयो सेयरिङको त्यो सेयरिङको अप्सनै दिदिने क्या मैले, कहीँ छैन त्यो हेर न। शेयर गर्नु न स्क्रिन।
त्यसले त्यसको अप्सनै कहीँ देख्दिनँ म, कहाँ छ खै यार? म अब किशोर दाईलाई कारवाही गर्छु। दाई त्यहाँ स्क्रिन सेयर भन्ने अप्सन छ नि तल, पार्टिसिपेन्ट्स च्याटको छेउमा हेर्नुहोस् त। पार्टिसिपेन्ट च्याट, रियाक्सन, सेटिङ अनि मोर मात्र छ क्या, त्यो स्क्रिन सेयरिङ छैन। रियाक्सन सेटिङ मोर छ, त्यहाँ सेयर स्क्रिन छैन। त्यही छैन, त्यो अप्सनै छैन। तपाईँले त्यो अप्सन हटाइदियो क्या के अरे जुमले हे पो दाइ म प्रुफ पठाइदिन्छु, छैन क्या यहाँ हेर न। ह्याक भएर होला। मलाई फोटो खिचेर पठाउनुहोस् त स्क्रिनको। ल कस्तो अल्पविश्वासी यार प्रभु। ल हेर यहाँनिर कहाँ छ त सेयरिङको अप्सन? तिम्रो फोटो सहित आयो ल। ल पठाउनुहोस्। विश्वासी भएर विश्वासीको विश्वास लागेन, के गर्नु? त्यो त वान अन वान नै भेट्नुपर्ने अवस्था आयो त। ठिकै छ, केही छैन। अब स्टिल 10 मिनट्ससम्म हामी लागि परिरहेछौँ। त्यसपछि आधा घन्टा चाहिँ यसो डेटाको बारेमा डिस्कस चाहिँ गर्नुपर्छ है आज। किशोर दाइले कहिले म्याक किन्नु हो दाइ? मैले ऊ भाइले किने, मन्जुलले ब्रदर मन्जुलले किनिदिएको। निर्मल ब्रदर भयो तपाईँको? मेरो PostgreSQL डाउनलोड गरेपछि के गर्ने भयो कि म एकचोटि स्क्रिन सेयर गर्छु। सेयर गर्नुहोस् न त, स्क्रिन सेयर गर्नुहोस् न। ओके, म यहाँसम्म चाहिँ पुगेँ, मेरो स्क्रिन सेयर भयो। भयो। एकचोटि सर्भरमा क्लिक गर्नुहोस् त। ओके, सर्भर क्रिएट हो। त्यहाँनिर रिफ्रेस गर्नुहोस् त। हो, अब त्यसमा त्यो एरो आयो नि, त्यहाँ क्लिक गर्नुहोस् एकचोटि। त्यसमा हैन? हजुर, एकचोटि राइट क्लिक गरेर क्रिएट गर्नुहोस् त एकचोटि। सर्भर गर्नुहोस् त। नेम मैले जेसुकै नेम दिए पनि हुने हो। PostgreSQL भनेर टाइप गर्नुहोस् त। हैन, त्यो हुँदैन। यो त तपाईँले नयाँ तपाईँको के उयो छ भने त्यो अटोमेटिकली आउनुपर्ने हो क्या यसमा चाहिँ खासमा। मैले पनि के कम्प्युटर रिस्टार्ट गर्नु पर्यो कि? सायद एकचोटि गर्नुहोस् त, कम्प्युटर रिस्टार्ट गरेर गर्नुहोस् त। युजली रिस्टार्ट नै गर्नुपर्ने हुन्छ होइन, कति उयसमा चाहिँ। एकचोटि रिस्टार्ट गर्नुहोस् त। ओके, मैले रिस्टार्ट गर्दाखेरि म अफ हुन्छु, फेरि म अनलाइन आउँछु है त रिस्टार्ट गरेर। हुन्छ, एकचोटि गरेर आउनुहोस् न बरु। अनि फेरि हामी हेरौँ। यो कसको हो? यो कसले सेयर गरेको? हाम्रो युविका श्रेष्ठले हो। उहाँले त्यो सर्भरमा क्लिक गर्नुहोस् त एकचोटि। हो, पासवर्ड सेभ त्यहाँ सेभ गरे पनि हुन्छ, नेभर गरे पनि हुन्छ। सर्भरमा क्लिक गर्नुहोस् त। तपाईँको पनि सायद उयो नै गर्नुपर्छ होला। होइन, पर्दैन त्यो। तपाईँले पनि के अरे रिस्टार्ट गर्नुपर्छ होला कम्प्युटर। हजुर, युविका हजुरको त्यो ऊ हो, तपाईँको म्याक हो? म्याक होइन, विन्डो नै हो। ए ल, म्याकमा मात्रै होला यस्तो भनेको। होइन, रिस्टार्ट नै गर्नुपर्छ होला। रिस्टार्ट गरेर आउनु। रिस्टार्ट गर्नुहोस् न एकचोटि। मेरोमा त स्क्रिन सेयर गर्ने ठाउँै छैन यार। अनि साँच्चै हो रहेछ हेमन्त, स्क्रिन सेयर गर्ने ठाउँै छैन। स्क्रिन सेयर गर्ने ठाउँै छैन रहेछ उहाँको। अनि त्यसपछि यो प्रब्लम चाहिँ रिस्टार्ट गरेर गएन, सुषमाको पनि भएन। यसलाई एकचोटि अनइन्स्टल गरेर इन्स्टल गरौँ भनेको, त्यो पनि गर्न आएन। म खोज्दैछु, युट्युबलाई सोध्नु पर्यो। ल, अहिलेसम्म कतिजनाको चाहिँ भयो? मेरो भयो, कर्ण दाइको भयो, कर्ण ब्रदरको मेरो नि भयो, प्रब्लम सल्भ भयो। यता हाम्रो रोशन ब्रदर होइन, के गर्नु तपाईँले त्यो? किनभने अर्को एकजना यसो गर्नु न, म स्क्रिन सेयर गर्छु, म त्यो प्रब्लम भएको सबैलाई भनिदिन्छु नि त। ल, सेयर गर्नुहोस् त। म्याकको लागि पनि भनिदिनु है।
सुजिता आयो, सुजिता फेरि भएन त्यो? भएन नि भाइ। ठिक छ, हामी एक दिन बस्नु। इभन अहिले त अघि त पोस्टग्रेस सर्भर त चलिरहेको थियो, अहिले त सर्भर पनि खोल्दाखेरि डाटा डिरेक्टरी इन्क्लुड हुन्छ। 100%। मेरो स्क्रिन सेयर भयो? हजुर हजुर भयो। यो फाइलमा गएर प्रिफरेन्स क्लिक गर्नु, त्यो जुन अघि पाथमा प्रब्लम भइरहेको थियो नि सबैको, उहाँहरूले चाहिँ फाइलमा गएर प्रिफरेन्स क्लिक गर्नु, प्रिफरेन्समा क्लिक गरेर चाहिँ तल पाथ भन्ने छ क्या, बाइनरी पाथ। बाइनरी पाथमा चाहिँ यो रेस्टोर एसक्यूएल बाइनरी पाथमा चाहिँ यो जुन त्यसमा अर्कै छ होला, तपाईँले यो हाल्नुपर्ने हुन्छ। ल अघि कसको त्यो प्रब्लम थियो नि, तपाईँले च्याटमा पठाइदिनुहोस् न। यो रिस्टार्ट गर्दा पनि त्यही नै आयो। एकछिन है, तपाईँले एकचोटि यो बाइनरी पाथमा जानुभयो होइन? हजुर हजुर। मेरोमा त 4वटा छ त यहाँ पाथ। एसक्यूएल बाइनरी पाथ मेरो त 5वटा छ। शेयर स्क्रिन यसलाई चेन्ज गरेर केमा जाने भन्नुभयो? सी प्रोग्राम फाइल्स। यो त विन्डोजमा भयो है? हजुर हजुर, विन्डोजमा। एकचोटि म यसलाई एप्लिकेसनमा जाउँ। अघि कसको यो प्रब्लम थियो नि, मैले बिर्सेँ। हाम्रो उसको युविकाको थियो क्या यो प्रब्लम। युविका जी एकचोटि यो तपाईँले यो ठ्याक्कै गर्नुहोस् त। अघिकै ठाउँमा जाने हो? त्यो फाइलमा गएर प्रिफरेन्समा जानुहोस् न। फेरि एकचोटि हाम्रो रोशनजीले देखाइदिनुहोस् न कसरी भन्छ। माथिपट्टि फाइल भन्ने छ, फाइलमा गएर प्रिफरेन्स क्लिक गर्नु, प्रिफरेन्समा क्लिक गरेपछि तलपट्टि यहाँनिर यो पाथ भन्ने छ क्या, त्यसमा बाइनरी पाथमा क्लिक गरेपछि यो पोस्ट ग्रेस एसक्यूएल बाइनरी पाथमा चाहिँ तपाईँहरूको अर्कै छ होला, मेरो पनि अर्कै थियो। मैले यो हालेपछि चाहिँ भयो। मैले च्याट बक्समा पनि भर्खरै पठाइदिएको छु, यो पेस्ट गरेर राख्न सक्नुहुन्छ। यहाँ पोस्टग्रेस बाइनरी एसक्यूएल बाइनरी अनइन्स्टल गर्न सक्यो त पोस्टग्रेस? यो पाथ हाल्नुभएपछि तपाईँले सेभ गरेपछि अब तपाईँले रेस्टोर गर्नु भने आउँछ। अब हामीले त रेस्टोर चाहिँ त आएको थिएन, तब आउँछ, यसरी आउँछ। भयो युविकाजीको? अघिकै ठाउँमा जानै आएन मलाई। सेयर गर्नुहोस् न त स्क्रिन। स्क्रिन सेयर गरेको। अहिलेको तपाईँले यो पिजी त्यो के भन्छ, त्यो पिजी एडमिन छ नि, त्यो तल हात्तीको टाउकोमा खिच्नु पर्यो। हात्तीको टाउकोमा खिच्नु। अहिलेको पासवर्ड हाल्नुहोस् त। अब त्यो फाइलमा जानुहोस् त एकचोटि।
प्रिफरेन्सेस त्यो तलपट्टि बाइनरी पाथ छ नि तल पाथ बाइनरी पाथ भन्ने छ साइडमा अझै तल जानुस् न हो त्यसमा हो तपाईले त्यो अघिको पाथ छ नि जुन उहाँले पठाइदिनु भएको त्यो पाथ कपी त्यो हटाएर तपाईले त्यो पेस्ट गर्नुस् न यो पाथ म्याक को लागि पनि सेम हो म्याक को लागि डिफरेन्ट हुन्छ होला पक्नुस् ल म म्याक को लागि के रहेछ पाथ भनेर हेर्छु त्यसलाई के गर्ने भन्नु भएको हो त्यो त्यो डलर साइन डिआइआर रन टाइम छ नि त्यसलाई हटाइदिनुस् त्यसलाई हटाएर मैले च्याट बक्समा पठाएको छु त्यो पेस्ट गर्नु कपी भेट्नुभयो तपाईको त्यो जुमको च्याटमा जानुस् कपी पेस्टै गर्नु कपी भयो पेस्ट भएन हो र गर्नु न तपाईको विन्डोजमा जानु न विन्डोजको सीमा पेस्टको लागि के हो कन्ट्रोल के हो कन्ट्रोल भी भयो सेभ गर्नुस् त अब जानुस् त सर्भरमा यहाँ माथि सर्भर छ नि यसमा हजुर अनि त्यो एरोमा क्लिक गर्नुस् न त्यहाँ छ त्यो के भन्छ त्यसलाई ग्रेटर देन साइन जस्तो छ नि यही के सर्भरको उता साइडमा लेखेको साइडमा लेफ्ट कि राइट हैन तपाईको लेफ्टमा अलिक अगाडि सर्भरको लेखेको अगाडिपट्टि छ नि एउटा ट्रेन जस्तो हैन यो एरो हो त्यो अब त्यो पासवर्ड हाल्नुस् त पोर्ट वाला पासवर्ड हो अघि तपाईले हालेको पासवर्ड पहिलाको जी अब त्यो डेटाबेसमा क्लिक गर्नुस् त राइट क्लिक क्रिएट गर्नुस् त डेटाबेसमा क्लिक गर्नुस् हो त्यहाँ अब डेटाबेस नाम डीबीडी रेन्टल भनेर राखिदिनुस् न हजुर सेभ गर्नुस् त हो अब डेटाबेसमा त्यहाँ त्यो डीबीडी रेन्टल भन्छ त्यहाँ राइट क्लिक गर्नुस् त डेटाबेसमा डीबीडी रेन्टलमा त्यो रिस्टोर भन्ने अप्सन छ अब त्यो फाइल नेममा छ नि त्यो तीनटा डट छ नि लास्टमा त्यहाँ क्लिक गर्नुस् त अहिलेको तपाईलाई हामीले त्यो तार फाइल पठाएको तपाईले डाउनलोड गर्नुभयो त्यो च्याटबाट च्याटबाट भन्नाले त्यो च्याटमा हामीले एउटा फाइल पठाएको थियौ नि तपाईलाई डाउनलोड गर्नु भनेर
प्रोग्राम फाइल हो होइन होइन तपाईँ जुमको च्याटमा जानुहोस् त एकचोटि च्याटमै छु त्यहाँ त्यो माथिपट्टि त्यो के डिभिडी रेन्टल टार फाइल भन्ने छ फर्स्ट त्यहाँ तपाईँले हेर्नुभयो भने अथवा म फेरि पठाइदिन सक्छु म फेरि पठाइदिन्छु अहिले आयो होला हेर्नुहोस् त एउटा फाइल यसलाई के गर्ने तपाईँले डाउनलोड त्यसलाई क्लिक गर्नुहोस् त फाइल ग्रुपमा पठाएको कि त्यो इन्डिभिजुअल पठाएको त्यो फाइल होइन त्यो च्याटमा पठाइदिन्छु दाइ क्लिक गरेपछि धेरै आयो यहाँनिर नेम भनेर के गर्ने हो होइन होइन यसलाई क्यान्सल गरिदिनुहोस् न तपाईँले एकचोटि त्यो तपाईले सबभन्दा सुरुमा चाहिँ यो च्याट बक्स छ नि हाम्रो जुमको च्याट बक्स यो जुमको च्याट बक्समा चाहिँ भर्खर मन्जुल दाइले एउटा फाइल पठाउनु भएको छ डिभिडी रेन्टल भन्ने हेर्नुहोस् त हजुर हजुर त्यसलाई क्लिक गर्नुभयो भने त्यो डाउनलोड हुन्छ क्लिक गर्नुहोस् त भयो यो नेमहरु देखे डबल क्लिक गर्नुपर्ने कि हो यहाँ सेभ गर्नु के अरे तपाईँले डेस्कटपमा क्लिक गर्नुहोस् त डेस्कटप अब यहाँ सेभ गर्नुहोस् सेभ त्यहाँ तल सेभ अप्सन छ नि सेभ हो अब तपाईँले त्यो 3टा डट छ नि माथि फाइल नेममा अलि तल त्यो फाइल नेममा थिच्नुहोस् त त्यही रातो बक्समा अलि उता पछाडिपट्टि 3टा डट भएको ठाउँमा अब तपाईले त्यो बीचमा यहाँ मेरो देख्नुहुन्न है त्यहाँ डेस्कटपमा जानुहोस् त त्यहाँ तल डेस्कटप अलि तल डेस्कटप लेखेको ठाउँमा यो हजुर ए राइट हामीले स्क्रिन कन्ट्रोल पनि गर्न मिल्छ है दाइ यहाँ त्यहाँ थिच्नुहोस् त डेस्कटपमा तपाईकोमा एउटा अप्सन डिभिडी रेन्टल डट टारमा क्लिक गर्नुहोस् त यहाँ अर्कै आइरहेको छ हैन डिभिडी म यहाँ हेर्नु मेरो माउस कर्सर हेर्नुहोस् यो मैले चलाइरहेको छु नि हो त्यहाँ अब सेलेक्टमा थिच्नुहोस् यहाँ पर्फेक्ट ल अब यसलाई रिस्टोरमा थिच्नुहोस् तल यहाँ मेरो कर्सर देख्नुहुन्छ हजुर ल ल भयो अब यसलाई क्लोज गरिदिनुहोस् त्यहाँ रिस्टोर गर्नुहोस् न ए भइरहेछ क्यारे हैन ए भइसक्यो एकचोटि यतापट्टि आउनुहोस् यहाँ राइट क्लिक गर्नुहोस् अनि रिफ्रेश गर्नुहोस् यहाँनिर ल मैले गरिदिएँ ल भयो स्किमामा टेबल छ कि छैन हेर न डिभिडी रेन्टल अन्जिल दाइ हजुर उयो च्याट बक्समा टोटली ब्ल्याङ्क छ किनभने अघि रिस्टार्ट भएको थियो एकचोटि पठाइदिने त फेरि पठाइदिन्छ है त नो वरिज टेबल छ दाइ ए हो ल नाइस टेबलमा पनि फेरि क्लिक गर न मैले यहाँ यो आफ्नो कम्प्युटरमा क्लिक गरे जस्तो नहुने रहेछ कि ल छ फाइल छ ल अब त्यहाँ त्यो क्वेरी एडिटर त्यो डिभिडी रेन्टलमा गएर राइट क्लिक गरेर क्वेरी एडिटर खोल्देऊ न यो यहाँनिर जानुहोस् त तपाईँ राइट क्लिक गर्नुहोस् त केमा पाउनुहुन्छ है यो
अब हामीले चाहिँ यहाँ बसेर चाहिँ डेटा रिट्राइभ गर्नु छ, जे गर्नु छ हामीले यहाँ बसेर कोड गर्नुपर्छ है। ल अरु को बाँकी छ हामी अब? हामी बाँकी छौँ जो म्याकले खाने हो, जुटु साहबले खाने खानुभयो। म त विन्डोजमा गर्न थाले अब। यसो गरौँ न त, अब हामी एक हप्ता बाँकी हुन्छ हैन, बिचमा चाहिँ अब हामी को के भएको छैन, बरु 1 on 1 भेट्दै अनि गरौँला नि त, हुँदैन? हुन्छ। विन्डोज हुने कसैको भएन भने मलाई फोन गर्नु भयो हुन्छ, आई क्यान हेल्प। अनि म्याकको केही भयो भने मलाई सुजिता तिम्रो भयो? मेरो भएन दाइ। अब मलाई चाहिँ के लाग्यो भने मैले त्यो युट्युब हेर्दै गरेको थिएँ नि त, त्यो हजुरले पठाएको पिडिएफबाट। अनि त्यो मान्छेले चाहिँ के गराएको छ भने सर्भर अन गर्नको लागि के कोड हाल्ने सिकाउँछ क्या। मैले त्यही हालेर गरेँ अनि अहिले त सर्भर नै चलिरहेको छैन नि त। ए हो, ल ठिक, यसो गरौँ न त, हामी कुनै बेला भेटेर गरौँ न त, हुँदैन? किनभने अहिले पोस्टग्रेस खोल्दाखेरि त त्यसले अलरेडी इट्स इन युज भन्छ, देन युजिङ। तिम्रो भोलि पर्सितिर मिल्छ? नभए हामी भेटेर त्यसलाई डिबग गरौँला नि त, हुन्छ? दाइ म आजको लागि चाहिँ विन्डोजमा नि डाउनलोड गर्दैछु, अनि म्याकमा अलिक सजिलो हुन्छ भनेर मात्रै हो। अनि भोलितिर भेटौँला नि त एकछिनलाई, भएन भने मेरो म्याकमा म ट्राई गर्छु फेरि। A1 देखि नि प्रब्लम सल्भिङ स्किल आउन थाल्यो त। सही हो। ल यसो अब हामी अब हैन, अब आज यसो डेटाको बारेमा यसो कुरा गरौँला नि त है त, सबैजना यसो हामी सबैजनाले के बुझेका छौँ हैन, एकअर्कासँग नलेज सेयर गरौँ न त है। ल म अब स्क्रिन सेयर गर्छु है त, ताकि हामी एटलिस्ट केही न केही ब्याक टु मिटिङ। ल अब के छ